कोनिचिवा मिनासान वेलकम छ हजुरहरूलाई जापानिज ल्याङ्ग्वेज नेपालीमा। आज चाहिँ मैले लेसन 10 देखि 11 सम्मका एकदमै इम्पोर्टेन्ट ग्रामर तथा कसरी प्रयोग गर्न सकिन्छ र हप्ता दिनहरूलाई कसरी गर्न सकिन्छ भनेर त्यो भिडियोहरूलाई लिएर आएको छु। एकदमै स्किप नगरी हेरेर मन परेमा लाइक शेयर र सब्सक्राइब गरेर साथ दिनु होला मिनासान। अब सुरु गरौँ है त साथीहरू। आज चाहिँ साथीहरू लेसन 10 मा नाउन गा आरिमास र इमास। आरिमासले नि छ नै जनाउँछ र इमासले नि छ नै जनाउँछ र यो दुईटाको फरक के हो यसलाई बुझ्न सकिन्छ है साथीहरू। गा आरिमासको युज गरेर हेरौँ है साथीहरू। वातासी वा ओखाने गा आरिमास, यो भनेको अब कुनै पनि वस्तु अथवा सामानहरूलाई अब भन्नु पर्दाखेरि गा आरिमासले भन्नु होला है साथीहरू। आरिमास लगाउनु होला, त्यसको पछाडि आरिमासले टुङ्ग्याइदिनु होला। अब मसँग पैसा छ भन्दाखेरि ओखाने गा आरिमास। उचिनो उसिरो नि कि गा आरिमास, घरको पछाडि चाहिँ रुख छ भन्दाखेरि नि गा आरिमासै लाग्छ है साथीहरू। यो पनि नन लिभिङ थिङ्स। क्यौ सिचि नि सेन्सेई गा इमास, सेन्सेई इमास यसरी भन्नु होला। सेन्सेई चाहिँ अब लिभिङ थिङ्स भयो, त्यसैले इमास लाग्यो है साथीहरू। अर्को योनबानमा रहेको छ टेबुरु नो उये नि इनोगा इमास। टेबुलको माथि बिरालो छ, यसरी उये भनेको माथि है साथीहरू। इनोगा इमास, किनकि बिरालो सास फेर्ने जनावर हो, त्यसैले इमास। अब अर्को गो भानमा रहेको छ क्यौ सिचुनी टेबुरु तेरेबिगा आरिमास। कक्षा कोठामा टेलिभिजन अथवा टिभी छ भनेर भन्दाखेरि आरिमास लाग्छ है साथीहरू, गा आरिमास। जिमुस्यानी पूजा सानगा इमास। अब जिमुस्यामा चाहिँ पूजाजी हुनुहुन्छ, यसरी जुन सास फेर्ने व्यक्ति अथवा जनावरहरूलाई भन्दाखेरि चाहिँ इमासले टुङ्ग्याउनु होला है साथीहरू। इमासले छ भन्ने जनाउँछ, तर आरिमासले नि छ भन्ने जनाउँछ। तर आरिमासले चाहिँ जुन सास फेर्दैन वस्तुहरू अथवा कुनै फलफुल गोटाहरू गन्दाखेरि गा आरिमासले भन्नु होला यसरी। जहिले यो दुईटा कुरा छुट्याउन सिक्नु होला है साथीहरू, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँ पछि यान 3 लेभल जुन लेभल गए पनि। अर्को फर्मेट रहेको छ नाउन वा प्लस प्लेस नि प्लस आरिमास इमास। नाउन भनेको अगाडि नाउनमा वा जोडेर आउँछ, प्लेसमा नि र आरिमास र इमास छ भने त्यस्तो अवस्थामा कस्तो सेन्टेन्स बनाउन सकिन्छ यहाँ बुझ्नु होला साथीहरू। सेन्सेई वा क्यौ सिचुनी इमास। सेन्सेई वा, सेन्सेई नाउन भयो, वा लाग्यो है। क्यौ सिचुनी, क्यौ सिचु क्लास कोठा, नि भित्र है, नि कक्षा कोठामा, निले मा अथवा त्यो भित्र भन्ने बुझिन्छ। इमास हुनुहुन्छ। अर्को रहेको छ टेबुरु वा क्यौ सिचुनी आरिमास। टेबुल चाहिँ कक्षा कोठामा छ, अथवा यो चाहिँ नन लिभिङ थिङ्सको इक्जाम्पल भयो साथीहरू। टेबुरु वा क्यौ सिचुनी आरिमास, यसरी धेरैवटा सेन्टेन्सहरू बनाउने कोसिस गर्नु होला। सेन्से चाहिँ इमास हुन्छ र टेबुल चाहिँ आरिमास हुन्छ है साथीहरू। अर्को रहेको छ उये भनेको माथि, सीता भनेको तल, मिगी भनेको दायाँपट्टि, हितारी भनेको देब्रेपट्टि, नाखा भनेको बिचमा अथवा भित्र, सोतो भनेको बाहिर, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, तोन्नारी भनेको बिचमा, चिखाक्कु भनेको नजिक, आइदा भनेको बिचमा। नादो नाउन, यो एउटा नाउनको रूपमा आउने शब्दहरू है साथीहरू। होनगा आरिमास भनेको किताब छ, यहाँ गा आरिमासले छ भन्ने जनाउँछ है साथीहरू। अर्को निबानमा रहेको छ खाइस्या वा गिनको हुनो तोन्नारी नि आरिमास भनेको कम्पनी चाहिँ ब्याङ्कको छेउमा छ, तोन्नारीले छेउमा भन्ने जनाउँछ है साथीहरू। अर्को रहेको छ सानबानमा तोको दे तोमोदाची नि आइमासिताका। साथीलाई कहाँ भेट्नुभयो भनेर यो पास्टमा छ साथीहरू। दोको दे तोमोदाची नि आइमासिताका भनेर भन्यो नि एखिनो माएदे तोमोदाची नि आइमासिता। स्टेसनको अगाडि साथीलाई भेटेँ, यसरी भन्नु होला साथीहरू। एखिनो माएदे, अगाडि, माए भनेको अगाडि होइन साथीहरू, उसिरो भनेको पछाडि। तोमोदाची नि आइमासिता, यसरी यो उसिरो, माए, मिगी, हितारी यो सबै मजाले सेन्टेन्स बनाउन सिक्नु होला साथीहरू। अर्को रहेछ नाउन वान या नाउन टु नादोले
यसको युज गरेर अर्को प्याटर्न बनाउँदैछु साथीहरू। खाबा नि होन्या एनपिचु नादोगा आरिमास, झोलामा किताब र पेन्सिल आदि छ। अर्को निपानमा रहेको छ वातासी वा रिन्गोया बुदोया माङ्गोगा सुकिदेश, म स्याउ अङ्गुर आँप आदि मन पराउँछु। याले त्यो आदि भन्ने जनाउँछ, गा सुकिदेश। यसरी टक्क सेन्टेन्स जोडेर या जोडेर सेन्टेन्स धेरैवटा नाउनहरू जोड्दाखेरि या र नादो जोडेर बनाउन सक्नुहुन्छ है साथीहरू। याले चाहिँ एउटा र अर्को नाउन बिचलाई जोड्ने काम गर्छ है साथीहरू। वातासी वा रिन्गोया बुदोया माङ्गोगा सुकिदेश, म स्याउ अङ्गुर आँप आदि मन पराउँछु। यसरी भन्ने ल। अर्को रहेको छ सुमिमासेन एगा खान वा दोखो देशका, कृपया सिनेमा हल कहाँ होला। यसरी तपाईँले कसैलाई सोध्न सक्नुहुन्छ, उताबाट रिप्लाई आउँछ एगा खान देशका, एगा फिल्म हल भनेर भन्छ। अनि आनो बिरुनो नाखा देश, ऊ त्यो भवनको भित्र छ। आनोले ऊ त्यो भन्ने बुझिन्छ साथीहरू। बिरुनो नाखा देश, बिरु भनेको भवन भनिन्छ, नाखा देशभित्र छ। खाइस्या वा चिखाकुनी आरिमास, कम्पनी नजिकै छ। चिखाकुले नजिकै भन्ने बुझिन्छ है साथीहरू। खाइस्या वा चिखाकु तोइ भनेको फार, यसरी नजिक टाढालाई नै युज गरेर बनाउनु होला साथीहरू। सुमिमासेन एगा खान वा दोको देशका भने नि एगा खान देशका फिल्म हल आनो बिरुनो नाखा देश, त्यो फिल्मभित्र छ। विशेष गरी 11 लेसनको यो सम्पूर्ण कुराहरू स्किप नगरी एकदमै मेहनतका साथ पढ्नु होला साथीहरू। यो झन् एकदमै लाइफमा इम्पोर्टेन्ट छ, जापान जानुहुन्छ भने यदि जान चाहने व्यक्तिहरूको लागि। अब यसमा रहेको छ वस्तु फलफुल चाबी आदि गर्दाखेरि हितोचु फुताचु मिच्चु यच्चु इचुचु मुच्चु नानोचु याच्चु कोकोनोचु तोखा, यसरी भन्नु होला है साथीहरू। एउटा दुईटा तिनवटा भनेर गर्दाखेरि वस्तुहरूलाई गर्दाखेरि हितोचु फुताचुले गर्नु होला है साथीहरू। वस्तु फर्निचर फलफुल आदि गर्दाखेरि। मान्छे गर्दाखेरि चाहिँ हितोरी फुतारी सान्निन योन्निन गोनिन रोकुनिन नानानिन हाचिनिन क्यौनिन जिउनिन, यसरी क्युनिन जिउनिन। हितोरी फुतारी चाहिँ त्यहाँ हितोरी र फुतारी चाहिँ दुईजनासम्म चाहिँ यसरी भन्नु होला। त्यहाँबाट चाहिँ निन थपिदिनु होला है, 10 माथि पनि त्यसरी नै हो। अर्को रहेको छ माई दाई। माई पेपर गन्दाखेरि अथवा पातल चिजहरू गन्दाखेरि, दाई चाहिँ मेसिनहरू गन्दाखेरि है साथीहरू। नान दाई देशका भने नि दाई देश, दुईवटा मेसिन यसरी भन्न सक्नुहुन्छ, दाईले मेसिन। अब अर्को रहेको छ पटक चोटि गन्दाखेरि इक खाई निक खाई सान खाई योन खाई गो खाई रोक खाई नाना खाई हाक खाई क्यु खाई जिउ खाई, यसरी भन्नु होला। अब वर्ष गन्दाखेरि चाहिँ इचिनेन निनेन सान्नेन योन्नेन गोनेन रोकुनेन नानानेन हाचिनेन क्युनेन र जिउनेन, यसरी भन्नु होला। अब महिना गन्दाखेरि इक्खागेचु निक्खागेचु सानखागेचु योनखागेचु गोखागेचु रोक्खागेचु नानाखागेचु हाचिखागेचु क्युखागेचु जिउखागेचु, यसरी भन्नु होला। र अर्को रहेछ हप्ता गन्दाखेरि इस्यौखान निस्युखान सानस्युखान योनस्युखान गोस्युखान रोक्कुस्युखान नानास्युखान हास्युखान क्युस्युखान जिउस्युखान, यसरी टक्क सर धेरैचोटि प्र्याक्टिस गर्नु होला। यो चाहिँ कण्ठ गर्नु होला साथीहरू, कपीमा टिपेर हजुरहरूले। हप्ता महिना दिन यो सबै एकदमै सामानहरू गर्ने हितोचु फुताचु यो एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। सबैलाई कपीमा सारेर यो मैले बनाइदिएको छु, हजुरहरूले राम्रोसँग सारेर पढ्नु होला। अर्को रहेको छ तारिख गन्दाखेरि। तारिख गन्दाखेरि है साथीहरू चुइताची फुचुका मिक्खा योक्खा इचुक्खा मुइखा नानोखा योक्खा कोकोनोखा तोखा, यसरी भन्नु होला है। 10 तारिखसम्मको सर्र भन्नु होला है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सधैँ चाहिन्छ। अर्को रहेको छ घन्टा गन्दाखेरि इचिचिखान निजिखान सान्जिखान योजिखान
गो जिखान रोक्कु जिखान नाना जिखान अथवा सिची जिखान दुईटै हुन्छ हाची जिखान अथवा क्यु जिखान जिउ जिखान यसरी 10 घण्टासम्मको राख्दैछ साथीहरू यसरी भन्नु होला तारिख गर्दाखेरि चाहिँ अब त्यहाँ 10 देखि माथि चाहिँ निची जोड्दै जानु होला जति जिउ इची निची यसरी जोड्दै जानु होला 11 तारिखलाई अर्को रहेको छ मिनेट गर्दाखेरि है साथीहरू इपुन निपुन सानपुन योनपुन गोफुन रोक्कुपुन नानाफुन हाप्पुन क्युपुन जिप्पुन यसरी भन्नु होला अर्को रहेको छ अब इस्यो खान्नी नान खाइ निकुओ ताबेमासका एक हप्तामा कति पटक मासु खानुहुन्छ भने नि इस्यो खान्नी सान खाइ निकुओ ताबेमास एक हप्तामा 3 चोटि सान खाइ पटक है 3 चोटि खान्छु इक्खा गेचुनी नान खाइ सिकेनगा आरिमासका एक महिनामा कतिचोटि इक्जाम हुन्छ भने नि इक्खा गेचुनी नि खाइ सिकेन हो सिकेनगा आरिमास यसरी भनिन्छ है साथीहरू अर्को सेन्टेन्स रहेको छ इचिची खान्नी नानमाई होनो योमिमासका 1 घण्टामा कति पाना बुक पढ्न सक्नुहुन्छ भनेछ इचिजी खान्नी जिउमाई होनो योमिमास माईको युज गरेर भनेको छु 1 घण्टामा 10 पाना बुक पढ्छु यसरी भन्नु होला साथीहरू यो चाहिँ माईको युज गरेर है साथीहरू माई पाना युज गर्दाखेरि युज गरिन्छ नि अब अर्को रहेको छ पूजासान वा नान गेचुनी निहोने इकिताइदेसका पूजाजी कुन महिना जापान जान चाहनुहुन्छ त कति महिना जान चाहनुहुन्छ भनेर यस्तो क्वेसन आउन सक्छ साथीहरू वातासी वा हाची खा गेचुनी निहोने इकिताइदेस म 8 महिना जापान जान चाहन्छु यसरी भन्न सक्नुहुन्छ तपाईहरुले नि जति पनि भन्न सक्नुहुन्छ अर्को रहेको छ नानपुन गुराई खाखारिमासका कति मिनेट जति लाग्छ भने जिप्पुन गुराई खाखारिमास 10 मिनेट जति लाग्छ यो पुनको युज गरेर पुन अथवा पुन मिनेटको युज गरेर बनाइदिन्छु साथीहरू सेन्टेन्स हजुरहरूले बनाउनु होला नानपुन गुराई खाखारिमासका अर्को रहेको छ कोनो सिगोतो वा नान्जी खान्नी ओवारिमासका यो काम कति घण्टामा सकिन्छ भनेर भन्यो भने कसैले देखिरु दाके सकेसम्म देखिरु दाके नि जिखान्नी ओवारिमास भनेको सकेसम्म 2 घण्टामा सक्छु भनेर भन्नु होला देखिरु दाके भनेको सकेसम्म है साथीहरू नि जिखान्नी नि लाग्छ है साथीहरू समयसँग 2 घण्टा भित्रमा चाहिँ ओवारिमास सक्छु सायोनारा मिन्नासान ज्यामाता चुगिनो भिडियो मोत्तेकिमास मैले बनाएको भिडियो अलिक छिटो छ हजुरहरूले कपीमा सारेर नोट गर्नु होला र मन परेमा लाइक शेयर र सब्स्क्राइब गर्नु होला अब म लेसन 12 भन्दा माथिको भिडियोहरू लिएर आउने छु